यो संसारमा हाम्रो दुईवटा जीवनहरू छ। एउटा मृत्यु पश्चातको जीवन जो स्पिरिचुअल जीवन हो, र एउटा मृत्यु अगाडिको जीवन जो फिजिकल बडी यानि फिजिकल जीवन हो। हाम्रो यो फिजिकल जीवनको यो हामी शरीरमा छन्जेलसम्मको अन्तिम गन्तव्य र सबैभन्दा राम्रो गन्तव्य भनेको आनन्दको शिखरमा पुग्नु हो भने मृत्यु पश्चातको जीवनको गन्तव्य भनेको त्यो गन्तव्यहीन छ। त्यसको कुनै गन्तव्य छैन। त्यो अनन्तकालसम्म पनि त्यो आफू एउटा ऊर्जाको स्रोतमा गएर बस्छ। म यहाँ के भन्न चाहन्छु अध्याय 3मा भने तपाईको अन्तिम गन्तव्य यही हो। श्रृङ्खला कतिवटा होस् या यो कोही अरू हुन्, सबैको जीवनको गन्तव्य, हामी सबैको जीवनको फिजिकल जीवनको गन्तव्य भनेको आनन्द र स्पिरिचुअल जीवनको गन्तव्य भनेको कुनै गन्तव्य नै छैन। त्यो अनन्त छ, त्यो इन्फिनिटी छ, जहिले पनि चलिरहेको छ। जबसम्म यो आखिर यो हामी जन्म र मृत्युको फेरोबाट बाहिर निस्किन्नौँ त्यो बेलासम्म जीवनको गन्तव्य चलि नै रहन्छ। फेरि आउँछ, फेरि जान्छ, फिजिकल र स्पिरिचुअल, फिजिकल स्पिरिचुअल, फिजिकल स्पिरिचुअल हुँदै त्यो चलिरहन्छ। र जब हामी यो फिजिकल बडीबाट हामी यो जन्म मृत्युको फेरोबाट बाहिर जान्छौँ तब हामीले तत्पश्चात स्पिरिचुअल बडीलाई हामीले प्राप्त गर्छौँ। अब सुरु हुन्छ अध्याय 3 श्रृङ्खला कतिवटाको लागि लेखिएको पुस्तक ह्याप्पिनेस यानि खुसी भन्ने किताबको तेस्रो अध्याय हो। तपाईको जीवनको गन्तव्य पनि अन्तिममा त्यही आनन्द हो। आखिर यो जन्म होस् या अर्को जन्ममा होस्, अन्तिम लक्ष्य त्यही आनन्द हो। तपाईले हजारौं पटक आफ्नो साम्राज्य बनाउनु भयो। विश्वका सिंहासनमा मात्रै त हजारौं पटक पाइला टेकिसक्नुभयो। जीवनको भागदौडमा दौड त झन् कति हो कति, अझै तपाईलाई पुगेको छैन। पदले, सुन्दरताले अझै सुन्दर हुनु छ, अझै पद पाउनु छ। यदि हामीले गएर नेताहरूलाई सोध्ने हो भने उनीहरूलाई पदले कहिले पनि पुगेको छैन, अझै उनीहरूलाई धेरै ठुलो पद चाहिन्छ। मन्त्रीलाई सोध्ने हो भने प्रधानमन्त्री, प्रधानमन्त्रीलाई सोध्ने हो भने राष्ट्रपति, राष्ट्रपतिलाई सोध्ने हो भने म सधैँ राष्ट्रपति भइराखौँ। राजा चाहिँ सन्तुष्ट हुन्छन् राजाबाट, तर राजा चाहिँ नि वास्तविकतामा आफू राजा भएकोमा सन्तुष्ट हुँदैनन्। किनकि राजाले जबसम्म प्रजालाई चाहिँ राम्रो शिक्षा, राम्रो रोजगारी, राम्रो चिज गरिदिन सक्दैनन् तबसम्म राजा आफ्नो पदबाट सन्तुष्ट हुँदैनन्। तर यो गणतान्त्रिक मुलुकको सबैभन्दा गल्ती विषय भनेको के हो भने यहाँ चाहिँ नि हरेक व्यक्तिमाथि राजा हुन पाउँछ, तर उसले चाहिँ नि केही पनि गरिदिन सक्दैन जनताको लागि, जम्मै आफ्नो पेट भर्छ। किनकि धन देखेपछि महादेवका 3 नेत्र खुल्छन् भने चाहिँ धन जम्मै उसको हातमा पर्दाखेरि चाहिँ नि कहिले कसैले लुट्ने, कहिले कसैले लुट्ने हुन्छ। त्यही भएर डेमोक्रेसी राम्रो होइन है। त्यस्तै सुन्दरता भएको केटीले अझै सुन्दर हुन पाए हुन्थ्यो, अझै सुन्दर कसरी बन्ने भन्ने हुन्छ। यदि त्यस्तो हुन्न थियो भने किन यत्र ब्युटी पार्लरहरू खुले, किन यति चाहिँ नि क्रिम पाउडरहरू बने, किन यति सुन चाँदीका चाहिँ विभिन्न डिजाइनका गहना बन्छन्, किन हिरा मोती चाहिँ नि बनिरहेका छन् विभिन्न डिजाइनका। यदि त्योभन्दा सुन्दर हुनु छैन भने, नत्र त भगवान्ले यतिको सुन्दर दिएको छ, यो अस्तित्वले मलाई, यो ओल्डले, यो चाहिँ नि जो युनिभर्स हो यसले मलाई यतिको सुन्दर बनाइदिएको छ, यतिमा सन्तुष्ट छु भन्नु पर्यो नि। नत्र किन हामीलाई चाहिँ नि लुगा चाहियो, फरक फरक डिजाइनको लुगा किन चाहियो? किनकि हामीलाई अझै सुन्दर बन्नु छ, त्यति सुन्दरले भएको छैन। यो हाम्रो भागदौड हो। हामी कतिले पनि परिपूर्ति भएका छैनौँ। अझै सुन्दर बन्नु छ, अझै सुन्दर बन्नु छ, अझै ठुलो पद पाउनु छ। किनकि जब हामी ठुलो पदमा हुन्छौँ तब विश्वका सबै मानिसहरू झुक्न आउँछन्। सबैलाई आफ्नो आदेश पालना गर्ने बनाउनु हाम्रो काम न काजका मूल्यहीन विचारहरू हुन्छन्। सबैलाई चाहिँ आफ्नो आदेश पालना गर्ने बनाउनु छ हामीलाई। सबैले मेरो भने मानिदिए हुन्थ्यो होइन, म अरूको अगाडि देखिए भने हुन्थेँ, म भन्दा सुन्दर कोही पनि छैन, म चाहिँ नि राजा हो भनेर विश्वको सत्ता जो छ त्यसको अगाडि चाहिँ नि हाम्रा यी जो भित्रका मूल्यहीन विचार छन् कुनै
पनि मूल्य छैन यी विचारहरूको, ती विचारहरू चाहिँ नि बनेका हुन्छन् होइन, आदेश पालन गर्नको लागि भित्रबाट तिनीहरूले हामीलाई बन भनिरहेको हुन्छ। हामी यी दुई कौडीका विचारहरूलाई पन्छ्याउँदै जान्छौँ, जसको फलस्वरूप हामी यी दुई कौडीका विचारहरूलाई पछ्याउँदै जान्छौँ, जसको फलस्वरूप हामी एउटा खाल्टोमा पुरिन्छौँ। जब यस्ता यी नचाहिने विचारहरू हाम्रो दिमागमा आउँछन्, तब हामी यी विचारहरूले गर्दाखेरि एउटा खाल्टोमा पुग्छौँ, जसबाट बाहिर निस्कन जस्तो असम्भव जस्तै हुन्छ। जस्तो हाम्रो जीवनचक्र हेर्नुहोस्, हाम्रो जीवनचक्र कस्तो भइरहेको छ। खुसी हुने हजार मौका पाइरहेको हुन्छन्, तर बाहिर हामी देखाउनलाई खुसी हुन्छौँ, बाहिर हामी कसैलाई देखाउनलाई हाँसिदिन्छौँ, बाहिर हामी कसैलाई केही गर्नको लागि केही देखियो भने ल यसले नराम्रो ठान्ने हो कि भन्ने जस्तो चाहिँ नि हाम्रो जो विचारहरू हुन्छन्, त्यो चाहिँ नि विचारले हामीलाई केही क्षणको लागि खुसी बनाउँछ। फेरि हामी आफ्नो घरमा आउँछौँ, आफ्नो बस्ने ठाउँमा आउँछौँ, त फेरि हाम्रो दिमागमा त ती विचारहरू आउँछन्, त्यो दुःखहरू फेरि चाहिँ नि पर्न थाल्छ। अतीतका स्मृतिहरू पनि छन्, भविष्य कस्तो हुने हो भन्ने चिन्ता पनि छ, र हामी चाहिँ त्यो कुराहरू सोच्दाखेरि हामी दुःखी हुन्छौँ, किनकि ती जो विचारहरू छन्, जो मूल्यहीन विचारहरू छन्, जसलाई हामी पछ्याउँदै आएका थियौँ, तिनीहरूको पछाडि लागेर आएका छौँ, त्यो विचारले हामीलाई धेरै ठुलो खाल्टोमा चाहिँ नि पुरे। त्यो खाल्टोबाट चाहिँ अब निस्किन त बहुत असम्भवै छ भनेर भनिन्छ यहाँनिर। यी विचारहरूले हामीलाई कहिले बाहिर निस्किन नसकिने बनाएका छन्। यी विचारहरू जो छन्, यिनीहरूले हामीलाई कहिले बाहिर ननिस्किन सक्ने बनाएको छन्। एकचोटि विचार गर्नुहोस् त, तपाईँको भित्रको विचार जो छन्, तिनीहरूले तपाईँलाई बाहिर निस्किन दिइरहेको छ। कति गाह्रो छ बाहिर आउन, तपाईँले आफ्नो मुख देखाउनको लागि कति गाह्रो पर्छ। ती विचारहरूको कारण, जो विचारहरू तपाईँको भित्र उत्पन्न भएका छन्, ती विचारहरू चारैतिरबाट चोट पाइन्छन् यी आफ्नै मूल्यहीन विचारले गर्दाखेरि। अरू केले चोट दिन्छ तपाईँलाई? केहीले पनि दिँदैन। तपाईँलाई चोट दिने भनेकै त्यही विचारले मात्र हो। तपाईँको विचार यदि चाहिँ नि नराम्रो विचार छ, तपाईँले चाहिँ नि प्रेम गर्नुभयो, फेरि धोका पाउनुभयो, तपाईँको भित्र प्रेम उठ्यो, प्रेमका विचार उठे, तपाईँलाई प्रेम गर्न मन लाग्यो र तपाईँले गर्नुभयो, अनि त्यसपछि फेरि उसले छोड्यो र तपाईँ चाहिँ नि छुट्नुभयो, त्यही विचारको कारण छोड्यो भन्ने भयो, र त्यही विचारले तपाईँलाई दुःख दियो। यो कुरालाई गम्भीरतापूर्वक चाहिँ तपाईँले बुझ्नु जरुरी छ कि विचारकै कारणले गर्दाखेरि हाम्रो दुःख र सुख निहित छ। हाम्रो दिमागमा जब विचारहरू चाहिँ राम्रो किसिमले आउँछन्, तब राम्रो चाहिँ नि हामीलाई हुन्छ, नराम्रो विचारहरू चाहिँ नि आउँछ, नराम्रो चाहिँ नि हुन्छ र हामीलाई दुःख हुन्छ भन्ने कुराहरू हामीले चाहिँ नि यो बुझ्न बहुत जरुरी छ। त्यही भएर खप्तड बाबा भन्नुहुन्छ, हामीले जो अहिले तपाईँले थिङ्किङ गर्नुभएको विचार छ, त्यो विचार संसारमा कतै न कतै फलित भइसक्यो। एक न एक ठाउँमा यो तपाईँले सोचेको विचार चाहिँ गएर त्यो कार्य रूपमा परिणत भइसक्यो। बुझ्नु भने हाम्रो भित्रको मेसिनै त्यस्तो छ कि एउटा इनर्जीबाट विचार बनाउँछ र त्यो विचार फलित हुन्छ। त्यही भएर त मन्त्रहरू पनि काम गर्छन् नि। यो भित्र जो मनबाट आएको कुरा छ, भित्रबाट जो निस्केको कुरा छ, त्यो चाहिँ हामीले जप गर्दाखेरि मन्त्रहरू हुन्छन्। मन्त्रको पनि सेम प्रोसेस हो, सेम साइन्टिफिक रिजन हो। यी कुराहरूले, यी विचारहरूले जो भित्र उत्पन्न भएका यी नराम्रा विचारहरू छन्, यिनले हामीलाई चोट दिन्छ। यी आफ्नै मूल्यहीन विचारले चोट बाहिर हुँदैनन्, भित्र हुन्छ। तपाईँलाई लाग्छ कहिले पनि चोट बाहिर हुन्छ भनेर, तर चोट बाहिर हुँदैन। तपाईँको हात काटियो, त्यो चोट बाहिर होइन, त्यो भित्र लागेको हो चोट। दुख्छ कहाँ? दुख्छ हृदयमा दुख्छ। चोट भित्र लाग्छ, तपाईँलाई थाहा कहाँ हुन्छ? भित्र हुन्छ। तपाईँको आँखाभित्र हुन्छ चोट कहाँ परेको छ भनेर। एक दुःख हुन्छ जो पनि दुःखमा पर्न सक्छ। सुन्नुहोस् है, चोट बाहिर हुँदैनन्, भित्र हुन्छ। एक अनुभव हुन्छ जो पनि चोटमा पर्छन्। एक दुःख हुन्छ जो पनि दुःखमा पर्न सक्छ। त्यो दुःख हुन्छ भन्ने हामीलाई थाहा हुन्छ, तर यो थाहा हुन मुस्किल पर्छ कि यो संसारमा यी वस्तुहरूमा जतिसुकै आनन्द खोज्ने हो, सुख खोज्ने हो भने पनि अन्तिम गन्तव्य भनेको दुःख नै हो। यहाँनिर बहुत राम्रो कुरा छ। जो अनुभव छ हाम्रो भित्र, त्यो अनुभव
जेसुकै काम गरे पनि हामीलाई दुःख नै हुने हो। जति नै म खुसी हुन्छु भन्न खोज्नुहुन्छ तब पनि तपाईँले दुःख नै हुने हो। जति म सुखी हुन्छु भन्न खोज्नुहुन्छ त्यति तपाईँलाई दुःख नै हुने हो। अन्तिम त्यसको गन्तव्य भनेको के हो त? यसको अन्तिम गन्तव्य भनेको दुःख हो। यो संसारमा, यो भौतिक दुनियाँमा तपाईँले जति नै राम्रो काम गर्न खोजे पनि अन्तिम गन्तव्य यसको दुःख नै हो। यो कुरालाई बुझ्नुपर्छ। भगवान बुद्धको त्यत्रो जीवनको सार, त्यत्रो धर्मशास्त्रको सार भनेको यो संसारमा दुःख छ, दुःखको कारण छ, दुःखको कारण खोज्दा खोज्दै मान्छे सुखी हुन्छ। ठिक छ, यो चारवटा कारणहरूबाट, दुःखकै कारणहरूबाट उहाँको पुरै यो शास्त्र र पुरै तपाईँको धर्म नै निहित छ यसमा कि संसारमा दुःख छ, दुःखबाट मुक्ति हुन्छ, त्यो दुःखको स्रोतलाई खोज्नु पर्यो र त्यहाँबाट चाहिँ बिस्तारै दुःख माथि हुँदै जान्छ। मैले देखेको र सुनेको एक कहानी छ। अब मान्छे कसरी दुखित हुन्छ है, सबभन्दा दुःखको कारण के हो र मान्छे कहाँ गएर चाहिँ यति दुखित हुन्छ है त, यो कुराहरू बुझौँ। एक कहानी छ मैले सुनेको। बकमफुसे खनाल जहिले पनि काम वासनाको बारेमा सोच्ने। बकमफुसे खनाल हुन्छ एकजना शिक्षक। ऊ चाहिँ नि जहिले पनि काम वासनाको बारेमा सोच्ने, यानि कि काम वासना यानि कि सेक्स भनिन्छ यसलाई। शास्त्रमा काम वासना भनेको सेक्सलाई चाहिँ नि दिएको छ। कक्षा 9-10 साथै अरू विद्यार्थीहरूमाथि पनि गिद्धे नजरले हेर्थे। बकमफुसे खनाल कक्षा 9-10 का साथै अरू विद्यार्थी जो छन्, ती विद्यार्थी केटी विद्यार्थीहरू, तिनीहरूलाई गिद्धे नजरले हेर्थे। किनकि आफ्नो वासना परिपूर्ति गर्नको लागि, सेक्स परिपूर्ति गर्न। उसले एक समयमा कक्षा 11मा पढ्ने भर्खर कि लक्का जवानी चढेकी केटीलाई पट्याउन सकेछ। यो कहानी मैले सुनेको भन्दा पनि यो देखेको पनि हो, सुनेको पनि हो र कसैले मलाई बताएको हो। पट्याउन सकेछ, ऊ खुसी भयो। अब उसको त्यो कलिलो र कोमलो जीवन चुस्न पाउने भयो भनेर। के भयो त भने बकमफुसे खनाल के भयो, एकदमै सुखी भयो। बकमफुसे खनाल जबसम्म त्यो केटी पाएको थिएन, त्यो केटी पाउनसम्म उसले बहुत खोज गर्यो। 9-10 का 11 का खुब विद्यार्थीहरू खोज्न थाल्यो। मेरो चाहिँ नि काम वासना परिपूर्ति गर्नु भन्ने पर्यो भनेर। उसको एउटा छोरो पनि थियो, घरमा बुढी पनि थिए, सरकारी मास्टर थियो, तैपनि उसलाई चाहिँ भित्रबाट चाहिँ के भयो, काम वासनाले चाहिँ नि परिपूर्ति भएन। एउटा बुढीबाट भएन, एउटा केटीबाट उसलाई परिपूर्ति भएन। उसलाई चाहिँ राम्री देख्नु पर्यो, उसलाई चाहिँ नि कलिली देख्नु पर्यो हैन। कलिली चाहिँ नि देख्यो उसले। अब त्यो भएर उसलाई चाहिँ यसको चाहिँ नि चुस्न पाउँछु कि जवानी भनेर उसले चाहिँ जीवन चुस्न पाउने भयो भनेर खुसी भयो। उमेर उसको करिब 40 वर्षमाथि थियो रे। कति भने उसको उमेर भनेको करिब 40 वर्षमाथि थियो। आफ्नो छोरी जस्ती केटीलाई जालमा पारेछ। करिब 8-9 वर्षसम्म उसलाई खेलाइसकेपछि त्यो जालबाट उम्किन त्यो केटीले दाउ खोज्दै थिए। करिब बिस्तारै पट्यायो, केही कुरा गर्यो होला, केही भन्यो होला हैन। मान्छेको दुःख त हो, दुःख त सुरु भइहाल्यो। दुःख त त्यो बकमफुसे खनालको जब आफ्नो बुढी आफ्नो छोराबाट चाहिँ नि सन्तुष्ट थिएन र ऊ बाहिर केटीहरू खोज्दै, बाहिर चाहिँ नि उनले चाहिँ नि आफ्नो काम वासना परिपूर्ति गर्ने काम खोज्दै थियो। त्यही बेलादेखि नै ऊ चाहिँ के भयो, दुखी हुन थाल्यो। किनकि उसले खोज गर्नु पर्यो, खोजको लागि श्रम गर्नुपर्छ, खुट्टा दुख्छन्, अनि त्यसपछि शरीर थाक्छ हैन। अनि त्यसपछि त्यस्तो हुन थाल्यो। अब बिस्तारै श्रम त पर्यो। अनि बिस्तारै उसले चाहिँ नि आफ्नो छोरी जस्तो केटीलाई जालमा पारेर 8-9 वर्षसम्म उसलाई मजाले खेलाइसकेपछि त्यो जालबाट उम्किन त्यो केटीले दाउ खोज्दै थिए। त्यो केटीले चाहिँ दाउ खोजी, तर त्यो शिक्षक बकमफुसेले दिएन।
किन दियोस् पनि, उसलाई 8-9 वर्षसम्म त्यति मजा भइरहेछ, उसित चाहिँ नि सम्भोग गर्न पाएको छ, उसलाई चाहिँ नि साधन बनाएको छ, उसलाई चाहिँ नि होइन अब आफ्नो साधन बनाएको छ, उसले कहाँ निस्किन दिन्छ? निस्किन दिने कुरै भएन। त्यो शिक्षक बकुमफुसीले दिएन, तेरो सबै कुरा भनिदिन्छु, तेरो सबै कुरा गाउँमा भनिदिन्छु, बेजत गरिदिन्छु भनेर तर्साउने गर्न थालेको रहेछ। के गर्यो? तर्साउन थाल्यो। अब व्यक्ति कहिले पनि यदि प्रेम हुन्थ्यो, ल प्रेम गरेर चाहिँ उसले साँच्चीकै चाहिँ नि यौन गरेको भए, उसले चाहिँ यौन सम्बन्ध राखेको भए, साँच्चीकै प्रेम गरेर यो बेला उसले छोड्न चाहेको बेला त उसलाई जीवनदान त दिनु पर्यो। उसले चाहिँ नि छोड्न खोज्दै थियो भने उसलाई ल ठिक छ त भन्नु पर्यो, तर उसले दिएन। उसले त एउटा स्वार्थको लागि प्रेम गरेको रहेछ। यो सत्य घटना हो। आफ्नो एउटा बुढी हुँदाहुँदै 100 अरू नारीसँग सुत्न मन पराउनेहरू भनेका मर्द र पुरुष होइनन्, तिनीहरू ब्राह्मण पक्कै हुन सक्दैनन्। शास्त्र अनुसार भनिएको छ, जो कामबाट मुक्त भएर ज्ञानमा पुगेको हुन्छ त्यसलाई ब्राह्मण भनिन्छ। आखिर त्यो केटी होस्, आखिर त्यो केटा होस्, जब व्यक्ति ज्ञान पाउँछ, ऊ चाहिँ नि कामबाट मुक्त हुन्छ, काम कि सेक्सबाट मुक्त हुन्छ, तब उसमा ज्ञान उदित हुन्छ, तब मात्र ऊ ब्राह्मण हुन्छ। नत्र त कहाँ त्यो मर्द र पुरुष हो? त्यो त नामर्द हो, त्यो ब्राह्मण हुनै सक्दैन, त्यो शूद्र हो। त्यो सर के भयो? त्यो चाहिँ के भयो भने त्यो शूद्र भयो, त्यो नै ब्राह्मण हो। अरू भनेका ब्राह्मणको नाममा कलङ्क हुन्। यो कथाबाट यति प्रष्ट छ कि व्यक्ति आफ्नो यौन इच्छा तृप्त गर्न जुन हदसम्म जान पनि तयार छ। यदि व्यक्तिलाई, मानिसलाई चाहिँ सेक्स चाहिएको छ भने ऊ जे पनि गर्न रेडी छ, ऊ जुन हदसम्म जान पनि रेडी छ। अहिलेको व्यक्ति त्यस्तो छ। 21औं शताब्दीको व्यक्ति आफ्नो यौन इच्छा पुरा गर्नको लागि जहाँसम्म पनि गिर्न सक्छ। ऊ जुनसुकै तलमा पनि जान सक्छ। यो अहिलेको सबैभन्दा ठुलो चाहिँ नि समस्याको विषय हो। त्यस्तो टिचर भएका व्यक्तिहरूको त धेरै हामीले कहानी पनि सुनेका छौँ, र फेरि पनि टिचर भएको व्यक्तिको चाहिँ नि यहाँ कहानी जोडिएको छ, र यो कुरा चाहिँ धेरै नराम्रो पनि हो। जो मानिस दुखी छ, जो मानिस आफ्ना कामहरूबाट तृप्त छैन, उसलाई नै तृप्ति चाहिएको छ, वास्तविक शान्ति चाहिएको छ। त्यही भएर त ऊ शान्ति आनन्द खोज्न कलिली केटीको पछि दुगुर छ। हाम्रो नेपाली समाजमा सरकारी क्षेत्रका मानिसहरूले गरेको यो कुकृत्य यति छन् कि नेपालको कुना काप्चामा मात्र नभई विश्वभरि नै छन्। यी पीडित व्यक्तिहरू खुसी हुने के गरी भन्ने थाहा नै छैन। उनीहरू प्रतिपल जीवनको पीडाबाट ग्रसित छन्। उनीहरू काम वासनामा यति सक्रिय भइसकेका छन् कि अब त्यहाँबाट बाहिर निस्कन असम्भव छ। तर त्यस कुरालाई म असम्भव भन्दिनँ, किनकि यदि हामीले चाह्यौँ भने हाम्रो जित हर किसिमले हुन सक्नेछ। अब हामी सेक्सको त धेरै तलको खाल्डोमा गइसकेका छौँ। सेक्समा भित्र छिरिसकेका मान्छे, धेरै गहिरो गइसकेका मान्छे बाहिर निस्किन सक्दैन भनेर पनि भनिएको छ, किनकि उसलाई त स्वाद हुन्छ। अनि बेला बेलामा ऊ चाहिँ नि त्यो स्वादको अनुभव गर्छ, भित्रभित्रै उसलाई चाहिँ सेक्स गर्न मन लाग्छ। र त्यो हुँदा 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 उसको दिमागमा त्यो घुम्दा ऊ सानो केटीहरू देख्यो भने, सानो बच्चा देख्यो भने यौन सम्पर्क गरिदिन्छ। र यौन सम्पर्क गरेपछि याद हुन्छ, हे मैले के गरेँ भनेर, किनकि त्यो बेला उसको आँखा चाहिँ नि त्यो सेक्स इनर्जीले चाहिँ पुरै बन्द गरिदिएको हुन्छ। अनि त्यसपछि उसले चाहिँ त्यो व्यक्तिलाई मारिदिन्छ। त्यसरी चाहिँ नि घटना हुने हुन्। घटना यो चाहिँ नि बलात्कारी घटना हुनुको पछाडिको रिजन भनेको कुनै होइन, कुनै चाहिँ नि दुश्मनी होइन, कुनै षड्यन्त्र होइन, कुनै प्लान होइन। यो भनेको के हो भने अगाडिसम्म आँखा देखिँदैनन्,
आँखा जब त्यो इनर्जी सकिन्छ, जब त्यो इनर्जीले काम गरिसक्छ तब आँखा त खुल्छन्। आँखा खुल्दाखेरि के हुन्छ त, आँखा खुल्दाखेरि अब यो त गल्ती गरेछु मैले भन्ने हुन्छ। अब गल्ती गरेछु भन्ने हुन्छ, ऊ चाहिँ नि अब म कारबाही भोग्ने भए, समाजमा चाहिँ नि मलाई कारबाही हुन्छ, पुलिसले मलाई समात्छ भन्ने ऊ 81 डरका कणहरू चाहिँ नि उसको शरीरमा चाहिँ प्रवेश गर्छन्, भित्र हृदयबाट डर उत्पन्न हुन्छ र उसले त्यसलाई मारेर आफू चाहिँ नि बस्नतिर चाहिँ नि लाग्छ। खास चाहिँ यो हो हुने उसमा, बलात्कारमा। यो नहुन दिनको लागि हामीले सबैभन्दा पहिला यौगिक शिक्षा लाउनुपर्छ। सबैभन्दा पहिला केटाको काम वासनाको बारेमा बुझाउनु पर्छ उसलाई चाहिँ नि। यो यौगिक शिक्षा अनिवार्य तरिकाले चाहिँ नि उसलाई योगतिर चाहिँ धकेल्नुपर्छ। व्यक्तिलाई र समाजलाई र विश्वलाई हामीले योग शिक्षातिर ल्यायौँ। योग शिक्षा चाहिँ नि कलेजमा पढाइ हुन थाल्यो, स्कुलमा पढाइ हुन थाल्यो भने बलात्कारिक घटनाहरू त रोकिन्छन् र यो दुनियाँ एउटा अर्को दुनियाँ पनि हुन पुग्छ। किनकि यहाँ हर प्रकारको चाहिँ नि व्यक्तिहरूको जन्म भएको छ र तिनीहरूको ऊर्जालाई रूपान्तरण गर्न सक्यौँ भने त्यो फलित हुन्छ। म अब यसलाई चाहिँ नि परिवर्तन गर्न पनि सम्भव छ भन्ने कुरा गरेका थिएँ। हाम्रो जित हर किसिमले हुन्छ यदि तपाईँले त्यो गर्नुभयो भने। पश्चिममा एक खेलाडी भए, उनलाई एचआइभी एड्स भएको थियो। पश्चिममा एउटा खेलाडी थिए जसलाई एचआइभी एड्स भएको रहेछ। उनको आत्मविश्वास थियो कि डाक्टरहरूले गलत नतिजा त नदिनुपर्ने हो, डक्टरले गलत नतिजा किन दियो होलान्, यस्तो त नदिनुपर्ने हो होइन, मलाई एचआइभी एड्स भएको नै रहेछ भन्ने भयो। अबको केही समयमा म गलत बनाइदिने छु डाक्टरहरूलाई, ठिकै छ नि त, म गलत बनाइदिउँला अबको आउने समयमा, केही समयमा, मलाई चिन्ता छैन भन्यो। उनको यो सोचाइले एक चमत्कारिक कुरा गर्यो। एचआइभी पत्ता लागेको 2 वर्षभित्र उसलाई एचआइभीबाट पूर्ण रूपमा स्वस्थता मिल्यो। उनले एड्स जस्तो प्राणघातक रोगलाई 2 वर्षमा जिते। उनले आफ्नो जीवन कथामा यो कुरा गरेका छन्, यदि मानिसको मनले राम्रो कुरालाई समात्यो भने फेरि त्यो जस्तो सुकै परिस्थितिमा पनि सफल भएर नै छोड्छ। त्यही बकमफुसे खनाल शिक्षकको जस्तो। त्यो केटीले भनेकी थिइन्, तपाईँले मलाई किन रोज्नुभयो भनेर सोद्धा उनले उत्तर दिएका थिए कि तिम्रा उठेका स्तनहरू अनि पछाडिको हिप मलाई मन पर्यो। तिम्रा ती स्तनहरू चुस्न मन लाग्यो, त्यो हिप हेर्न मन लाग्यो। तिमीलाई जुन दिनदेखि देख्या थिए त्यही दिनदेखि मैले योजना बनाएको थिएँ मेरो मनमा कि तिमीसँग रात बिताउने छु, तिम्रा ती स्तनहरू चुस्ने छु भन्ने। नकारात्मक व्यक्ति सधैँ नकारात्मक सोच बनाउँछन्। यदि वास्तविकतामा उसलाई साह्रै माया दया लागेको भए त्यति स्वार्थी र घिनलाग्दो सोच किन सोच्दो हो? त्यो बकमफुसे मास्टरले, मलाई त लाग्छ यदि त्यसकी छोरी हुन्थी भने त्यसरी नै छोरीसँग पनि रात बिताउँथ्यो होला। किनकि जसको दिमाग नकारात्मक छ उसले कहिले सकारात्मक गर्न सक्दैन। उसले हर कुरा चिल्लो गर्छ। उसले तपाईँको जीवन राम्रो गरिदिएको जस्तो गर्छ, तर उसले आफ्नो भित्री मनमा पापको जाल बुन्दछ। अन्तिमको टुङ्गो यौनमा गएर सकिन्छ। यी सबै कुराहरू मनको दूषित अवस्थाका लक्षण हुन्। यदि कोही भगवान शक्तिको भक्ति गर्छ तर मनमा यति धेरै पाप गर्छ भने लाखौँ जन्मसम्म पनि भगवानलाई प्राप्त गर्न सक्दैन। विचार गर्नु, थाहा भई 15-20 जनासँग शुद्धै सम्भोग गऱ्यौँ भने त्यो पनि महापाप हो। बरु जाँड रक्सी खाऊ, झै झगडा गर, तर यो अरूप्रति दुष्भावना राख्छौ या फरक स्त्री पुरुषसित सुत्छौ भने त्योभन्दा ठुलो पाप अरू केही हुन सक्दैन। देख्या छु मैले यहाँ पास्ट इज पास्ट भनेर हिँड्नेहरू पनि। उसले यो भन्दैछ कि तेरो पापलाई म पनि भोगौँला, तेरोभन्दा धेरै पाप मैले गरेको छु, म यो पाप एक्लै भोग्न सक्दिनँ, आइजे भनेर बोलाएका हुन्। यिनीहरूले कसैमाथि दया गरेका होइनन्, तिनीहरू तिमीभन्दा झन् पापी छन् भन्ने बुझ्नु। जो पापको भागी हुन्छ, फेरि कृष्णले भनेका छन्
जो आफ्नो वीर्य र रजको रक्षा गर्न सक्दैनन् तिनीहरू फेरि संसारको जुन सुकै समुद्रमा गएर नुहाए पनि शुद्ध हुँदैनन्। जिजस भन्छन्, यदि तिम्रो आँखाले कसैमाथि कुदृष्टि राख्छौ भने ती आँखा फुटाइदेऊ, यदि हातले कसैलाई नराम्रो गर्छ भने ती हात काटेर फ्याँक्देऊ भन्नुहुन्छ। अरू स्त्री मन पराउँछन् भने यौनाङ्ग नै काटिदेऊ भनेर भन्नुहुन्छ जिजसले। हामीले खुसीको बारेमा जान्नुभन्दा अगाडि दुःख कहाँबाट आउँछ भनेर जान्न जरुरी थियो। दुःखको प्रमुख स्रोत भनेको गलत दिशाको वासना हो भने सही दिशाको वासना सुखको प्रमुख स्रोत हो। हामीले प्रयोग गर्ने वासना भनेको प्राय गलत दिशाको वासना हो। माथि उल्लेखित सम्पूर्ण वृत्तान्त गलत दिशाको वासनाको। गलत दिशाको वासनालाई हाम्रो मनले नियन्त्रण गर्छ। गलत दिशाको वासना दुःख वृक्षको मूल जरा हो। त्यो रुखको जरालाई मल हाम्रो मनका नकारात्मक सोचाइहरूले दिन्छ र त्यसका फलहरू मजबुत हुँदै जान्छन् र व्यक्ति पाप गर्नतिर अग्रसर हुँदै जान्छ। यदि हामीले पापको वृक्षलाई गोडमेल गरेका छौँ भने त्यहाँ पुण्यको फल कसरी फल्छ? हामीले काँडाको वृक्ष रोपेका छौँ भने त्यहाँ सुन्तलाको फल फल्दैन। सुन्तलाको फल प्राप्त गर्न सुन्तलाको बिरुवा रोप्नु पर्ने हुन्छ। जब गलत दिशाको वासनाले हामीलाई दुःख दिन थाल्छ त्यसपछि हामी रिसका ग्राहक बन्छौँ। रिसले हामीलाई सस्तो भाउमा किनेर महँगो भाउमा बिकाउँछ। पापको दिशाको गन्तव्य भनेको रिस हो। दुःख कसरी र कहाँबाट आउँछ यसका धेरै स्रोत छन्। जस्तो दुःख मनका महल भत्किँदा आउँछ। दुःखका ग्राहकहरू धेरै छन्। एउटा दुःखले अर्को दुःखलाई आफूतिर आकर्षित गर्छ, जसरी चुम्बकले आफ्ना समान ध्रुवहरू आकर्षित गर्छ। एउटाले अर्कोले अर्को गर्दै दुःख घना हुन पुग्छ। मनुष्य जब यी सबै परिस्थितिसँग युद्ध गरिरहन्छ तब उसलाई आफूले गरेका कामहरूदेखि दिक्क लाग्छ र केही आत्महत्या गरेर यो दुःखबाट पार पाउन सोच्छन्। बिचराहरू निर्दोष छन्। उनीहरूले सोच्ने सोचाइ पनि एक हिसाबले सही नै हो। आत्महत्याले शारीरिक दुःख र शरीरबाट त टाढा गर्छ, तर जो सूक्ष्म शरीर यानि आत्मा, जो पञ्चतत्त्वको शरीर, कम्बिनेसन अफ एयर वाटर सोइल स्काई इनर्जी छ, इनर्जीको शरीर छ, यो त फेरि अर्को शरीरको खोजमा निस्किन्छ। तसर्थ आत्महत्या दुःखबाट छुटकारा पाउने औषधि होइन। हाम्रो दुःखबाट छुटकारा पाउने औषधि भनेको यो जो चाहिँ नि हाम्रो यो गलत दिशाको वासना छ यसलाई सही दिशामा फर्काउनु। यसलाई सही दिशामा कसरी फर्काउने भने गलत दिशाको वासनालाई प्रेममा रूपान्तरित गर्ने। प्रेम गर्ने भित्रबाट प्रेमको बिरुवा फलाउने। प्रेम बिस्तारै सुखमा रूपान्तरण हुन्छ। प्रेम दुःखमा रूपान्तरण हुने कुरा छैन। प्रेम यदि दुःखमा रूपान्तरण हुन्छ भने त्यहाँ पनि व्यापार भएको छ, त्यहाँ पनि स्वार्थ भएको छ। प्रेम यदि सच्चा छ भने त्यहाँ दुःख कहिले पनि हुन सक्दैन है त। यो कुरालाई चाहिँ तपाईँले बुझ्नुभयो भने धेरै नै राम्रो हुनेछ र तपाईँको जीवनमा चाहिँ नि चाहिएको गन्तव्य सायदमा पाउन सक्नुहुन्छ भन्ने हो। हामीले मनको शान्ति पाउनको लागि फिजिकल दुःख भन्दा नि मेन्टल दुःख जो छ त्यसलाई चाहिँ नि न्यून गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ नि कम गर्नुपर्ने हुन्छ। त्यसलाई कम गर्नको लागि हामीले चाहिँ नि आफ्नो दैनिक लाइफलाई नै परिवर्तन गर्नुपर्ने हुन्छ। लाइफलाई परिवर्तन गर्नको लागि सबैभन्दा पहिला बिहान छिटो उठेर बेलुका छिटो सुत्ने यो प्रयास गर्नु होला सबैभन्दा पहिला। अनि ध्यान, म प्रत्येक पल भन्छु, प्रति भिडियोमा भनिरहेकै हुन्छु, यो सबैभन्दा ठुलो कुरा भनेको ध्यान हो कि ध्यानले नै सबै कुराहरू राम्रो गराउँदै जान्छ। ध्यान बिना केही पनि सम्भव छैन। यो कुराहरूलाई पनि म बुझाउन चाहन्छु। अरू त यसबाट अध्याय 3बाट यो कुराहरू बुझ्नुभयो।
र अब अध्याय 4 को प्रतीक्षामा रहनुहोला। अध्याय 3 मा त यिनै कुराहरू मैले बुझाएको छु। अब जीवनलाई चाहिँ नि एउटा नयाँ दिशा दिनुहोस्। जीवन तपाईँको बिग्रेको जो जीवन छ, जो भत्किन लागेको जीवन छ, यो जीवनलाई चाहिँ तपाईँले नयाँ बाटो दिनुभयो, नयाँ चाहिँ नि ठाउँमा अँगाल्नुभयो, नयाँ चिज चाहिँ नि यो जीवनले तपाईँलाई दियो, क्रिएट गराइदियो भने यो तपाईँको लागि एकदमै सौभाग्यको कुरा हुन्छ, जो जीवनको सबैभन्दा ठुलो कमाइ पनि हुन जान्छ। र तसर्थ यो जीवनलाई चाहिँ नि तपाईँले एकदमै विचार गरेर चाहिँ हेर्नुभयो भने तपाईँले अझै गहिरो कुराहरूलाई चाहिँ भेट्नुहुन्छ भन्ने आशा राखेको छु है त। अहिलेको लागि म यहाँबाट छुट्टिन चाहन्छु। हजुरहरूभित्र बस्नुभएको भगवान् जो हुनुहुन्छ उहाँलाई चाहिँ म करोडौँ बार नमस्कार गर्छु। मेरो नमस्कारलाई स्वीकार गर्नुहोला। धन्यवाद।